यो सुन्तलाका बोक्राबाट बनाएको धुलो हो। यसले मुखको कालो पोतो, चाया, डन्डीफोर र फुटेकोलाई एकदमै काम गर्छ। यसरी प्रयोग गर्नुहोस्। पानीले राम्ररी भिजाउनुहोस्, यस्तो गराउनुहोस्, त्यसपछि यसरी प्रयोग गर्नुहोस्। मुखको हरेक ठाउँमा लगाउनुहोस्। यसरी लगाएपछि अलि बेर यसलाई घाममा सुक्न दिनुहोस्। ल अब यो मुख राम्ररी सुक्यो घामले। यसरी सुक्यो। अब पानीले यसरी सफा गर्नुहोस्। यसरी सफा भएको मुखलाई कपडाले पुछ्नुहोस्। हेर्नु त कति सफा हुन्छ।